हामी कस्तो भयो भने हामी बाहेक अरू केही पनि होइन भन्ने हामीले सोच्न थाल्यो र हामी हुनुमा मेरो मात्रै हात छ अरू कसैको हात छैन भन्ने सोच्न थालेपछि हामी अधार्मिक हुँदै गएको हो। खास यहाँ गाली गर्नमा कति तगडा छन्, अर्कोलाई होच्याउनमा होइन, सोसियल नेटवर्कको मार्फतबाट होइन, टुटे फुटे उधारो ज्ञान दिन पनि त्यति नै तयार छन्, तर सोसाइटीको सही इस्युको लागि ह्युमन जाति त्यो हो कि त्यसले मिस्टेक गर्छ नै, तर मिस्टेकको पाप तब हो, तब त्यो गलत हो जब त्यही सेम मिस्टेक उसले रिपिट गर्छ कि, तर यहाँ त रिपिट का रिपिट पनि चलिरहेछ। हामी स्वरगुलको कारणले गर्दाखेरि नै अर्कोलाई होच्याउने कोसिस गरेछौँ। कम्युनिस्टहरू किन धेरै टुट्छन्, किन फुट्छन्? ज्यादा जान्ने भएर होइन, जो व्यक्ति जति ज्यादा जान्ने हुन्छ ती व्यक्ति त्यति नै फुट्छन्। यिनीहरूले तर्क सिकेका छन्, देशको नाममा दिने तर्क, देश प्रेमको नाममा दिने तर्क, जबकि आफ्नै पार्टी एक हुन नसक्नेले देशको समस्यालाई एक भएर कसरी विकास गर्छ भनेर हामी सोचेर बस्छौँ। यदि विद्वान आफूलाई सम्झेको हो, यदि देशलाई बनाउन सोचेको हो भने अझ पनि ती गरिब निमुखाको लागि सोचौँ न, कसले हेर्छ होला उनीहरूलाई सोचौँ त, न विदेश जान सक्छन्, मुस्किलले जीविका चलाइया छ, उनीहरूको आफ्नो भन्ने केही छैन, अघि पनि भने छोरालाई दिनलाई केही पनि छैन, देश शान्तिपूर्वक दिउँ त्यो पनि सकिँदैन, त्यसमा पनि ती छोराछोरीहरू एउटा जनावरको बच्चालाई भन्छ नि भालेले खान्छ नि, एउटा बिरालोको बच्चालाई बिरालीले पालेर राख्छ तर भालेले पाए नि खाइदिन्छ भने जस्तो, ती गरिब निमुखाको बच्चाहरूलाई भालेले खाने कोसिस गरिरहेछ, एउटा न एउटा एजेन्डाको नाममा बन्दुक पकाएर फेरि सहिद बनाइदिन्छ। कुरा काट्न कसलाई हुँदैन, काट्नु बुद्धिजीवी होइन। तिनवटा अवस्था हाम्रो ग्रन्थले सनातनले कहिलेकाहीँ भन्छ है, बडा मजा लाग्छ मलाई, एउटा बुद्धिहीन, एउटा बुद्धिजीवी, एउटा बुद्धिभन्दा पनि परको व्यक्ति। अब यहाँ बुद्धिबाट पनि परको व्यक्ति चाहियो, बुद्धि नै नभएको व्यक्ति छोडिदिउँ र बुद्धि भएका व्यक्तिलाई पनि छोडिदिउँ, बुद्धिलाई बुझेर पर जाउँ, यो बुद्धिले देश बन्ने होइन, देश बन्नलाई देशै बनाउनु पर्छ भन्ने त्यो टाइपको बुद्धिजीवी चाहियो जो बुद्धि र तर्कलाई छोड्छ। त्यो भन्ने मैले अघि पनि भनिहालेँ, त्यो निराशावादी कुरा हो, यहाँ केही पनि सकिँदैन, हरेक चिजको अप्सन निक्लिँदै जान्छ, यहाँ गुरु खोज्दै हिँड्नु यो हाम्रो मन भागेको अवस्था हो, हामी त्यो गुरु भेटाएर नि के गर्ने, जवाफ लिएर हिँड्नेसँग कुन चाहिँ गुरु, र यहाँ को चाहिँ गुरु होइन, यहाँ को चाहिँ गुरु होइन, मलाई जसले धोका दियो ऊ मेरो गुरु होइन, महान गुरु हो, धोका दिएर धोका भनेको के हो सिकाएर गएको छ उसले मलाई, प्रेम भनेको के हो, प्रेम दिएर प्रेमको परिभाषा सिकाएको छ, यहाँ त सबै गुरु छ, जगतै गुरु हो। एउटा सानो इक्जाम्पलको कुरा गर्छु, मेरो वरिपरि उभिएका व्यक्ति र म जोसँग अहिले सरकारका व्यक्तिलाई हेरेर नै थाहा हुन्छ कि म भित्र के छ भनेर, यदि म भित्र चोरपन ज्यादा छ भने चोरपन भएकै व्यक्ति नै मेरो वरिपरि हुन्छ, म भित्र करुणा पला छ भने करुणाका व्यक्तिहरू नै धेरै हुन्छन्, म भित्र जिज्ञासा भित्रैबाट उठेको छ भने त्यो जिज्ञासाको जवाफ लिएर गुरु नै आइपुग्छ नै उबाट या तानिन्छ, यो चिजलाई हामीले नबुझ्ने दौडिने, यो पनि बुझ्न जरुरी छ कि थिचेर हेपिएर बस्नु भनेको त्यो जीवन होइन, उनीहरूले जीवनलाई नबुझे, चाहे एक छाक खाऊ तर आफ्नो स्वाभिमानीलाई झुकाउनु भनेको त्यसलाई नै म भन्छु पाप, र पाप अज्ञानताबाट सुरु हुन्छ, र त्यो अज्ञानता अरू चिजमा बिकेको कारणले यिनीहरूले फिल गर्न सक्छ। मलाई पनि कुनै समय लाग्थ्यो यिनीहरू किन देशको लागि गर्न सक्दैन, यिनीहरू विवश छन्, यिनीहरू अपराधीको ऋणमा विवश छन्, यिनीहरूलाई आवश्यकता पर्दाखेरि आफ्नो पार्टी मजबुत पार्नको लागि जो अपराधीहरूसँग यिनीहरूले ऋण लिए त्यो ऋणको व्यवस्थामा यिनीहरू छन्, यिनीहरूले चाहेर पनि गर्न नसक्ने अवस्थामा पुगिसके।